नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रममा एसटिभी च्याटमा म भूपाल रिटेल। आज हामी सरकारको यो चाडबाडको बेलामा टर्रो लाग्न सक्ला तर समीक्षा निर्मम तवरको समीक्षा गर्ने प्रयत्न गरिरहेका छौँ। सरकार गठन भयो, 3 महिनामा मन्त्री परिषद विस्तार भयो। यही 3 महिनामा छिमेकीहरू सम्बन्ध खलबलाएको भनेर पनि यो सरकारलाई आरोप छ र हुँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त बारम्बार भन्दै आएको थियो परमादेशबाट बनेको सरकार, जनताको आदेशको सरकार बाहिरिनु पर्यो। त्यो परमादेशबाट यदि उसले लगाएको आरोप सत्य हो भने बनेको सरकारले यतिसम्म विवादास्पद रूप लिएको छ कि न्यायालयसँग साँठगाँठ गरेर न्यायालयलाई समेत मन्त्रीको कोटा दियो र त्यसबापत लाभ लिन खोजेको भनेर आरोप छ। तथापि आरोपित मन्त्री गजेन्द्र हमालले राजीनामा दिनुभएको छ। उहाँको राजीनामा पछाडि पनि यो विषयको सनसनी रोकिएको छैन। अन्तर्राष्ट्रिय सम्बन्धका आयामहरू त्यसैगरी बिग्रिएको आरोप लागेको छ। देशभित्र त्यो किसिमको मानिसहरूले अनुभूति गर्न सकेका छैनन् जस्तो अपेक्षा सरकारका प्रति हुन्थ्यो। यावत विषय यो किन छ, हामी कहाँ चुकिरहेको छौँ, भावी राजनीतिको कार्यदिशा के हो, यावत विषय मूल रूपमा 3-4 जना नेताको मुडमा देश अगाडि चलिरहेको जस्तो देखिन्छ। शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल, यी 4 नेताको मुड के हो, चाहन्छन् उनीहरू के, यही विषय आजको कार्यक्रमको सेरोफेरो रहनेछ। हामीसँग राजनीतिशास्त्री राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चपाखाई हुन्छ। स्वागत छ डाक्टर साहब। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। सर्वप्रथम दसैँको शुभकामना। यो दसैँको महत्त्वपूर्ण समयमा हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसका लागि आभारी छ। यहाँलाई पनि शुभकामना। राजनीति के देख्नुहुन्छ, त्यहीँबाट सुरु गरौँ। राजनीतिको विद्रूप अवस्था छ। राजनीतिले करिब लिक छोड्न थालेको छ। लिक छोड्नै थालिसकेको थियो, ट्र्याकमा आयो हामीले भनेका थियौँ, तर अहिले पनि राजनीति ठिक ठाउँमा आइरहेको छैन। राजनीति नीति प्रधान भएन, नेता प्रधान भयो। नीतिबाट गाइडेड हुनुपर्थ्यो, विधानबाट गाइडेड हुनुपर्थ्यो, संविधानबाट गाइडेड हुनुपर्थ्यो, तर त्यो नभएर नेताबाट गाइडेड भयो। नेता भनेको एउटा व्यक्ति हो, व्यक्तिका चाहिँ उतार चढावहरू, भावनात्मक उतार चढावहरू आउने गर्दछन्। जब राजनीति नेतामा गएर डिपेन्ड गर्छ भनेदेखि नेताको मुड अनुसार राजनीति चल्छ। त्यो हिजो पनि चल्यो र अहिले पनि नेताको मुड अनुसार चल्ने जस्तो भयो। अहिले हेर्नुहोस् भोपालजी, हामीले नेताको मुड अनुसार भन्नु ठ्याक्कै म तीबाट अलिकति विषय अब त्यतैतिर लान्छु। मुड कता हो जस्तो पनि लाग्छ, देखिन्छ। यो बेला देउवाजीको मुड के छ, प्रचण्डजीको मुड के छ, माधव नेपालजीको मुड के छ, केपी शर्मा ओलीजीको मुड के छ? उहाँहरूको मुडले देशमा अशान्ति मचिए जस्तो देखिन्छ। उहाँहरूको मुड के हो? अब के प्रचण्डजीको मुड के हो? प्रचण्डजीको मुड भनेको फ्रेङ्कली स्पिकिङ माओवादी केन्द्र चाहिँ 64को निर्वाचनमा उच्च मत ल्याएर चाहिँ सरकार समेत बनाएर सरकारलाई चलाउन पनि नसकेको त हामीले देखिरहेका छौँ। र त्यो उभार आएको थियो। त्यो उभार पछाडि पछिल्ला निर्वाचन 70को निर्वाचन 72को निर्वाचन हामीले हेरिरहेका हौँ। उनीहरूमा चाहिँ त्यो जनआधार अलिक घट्दै गएको अवस्थामा पार्टी नै सङ्कटमा पर्न लागेको अवस्था थियो। त्यस्तो बेलामा प्रचण्डजीले डिप्लोमेटिकली ओलीसँग भनौँ न, एमालेसँग भन्दा नि ओलीसँग चाहिँ उहाँले एकता गर्नुभयो। त्यो प्रचण्ड र ओलीको एकता थियो, त्यो माओवादीको र एमालेको एकता चाहिँ थिएन। उहाँहरूका दुइटै सङ्कटमा, एउटा सङ्कटमा हुनु, ओली सङ्कटमा थिएनन्, उहाँलाई चाहिँ बलियो प्रधानमन्त्री बन्ने र ठुलो पार्टी बनाउने र बलियो प्रधानमन्त्री इतिहासकै बन्ने एउटा चाहिँ शक्तिको हुटुटी थियो उहाँभित्र भने प्रचण्डभित्र चाहिँ पार्टीको साख जोगाउनु पर्ने बाध्यता थियो। त्यस कारणले त्यति बेला पार्टी उहाँहरूले एकीकरण गर्नुभयो। न त छलफल गराइयो, न त कार्यकर्ताका बिचमा लगियो, न त विचारमा स्पष्टता भयो, केही पनि भएन, बस एकता गरियो। त्यति गर्दाखेरि प्रचण्डलाई डिप्लोमेटिकली फाइदा भयो। उहाँले धेरै सिटहरू पाउनुभयो, पार्टीको साख पनि जोगियो। अब के चाहनु? तर अब उहाँले त विगतमा गुमेको साखलाई बिचमा एउटा एकता गरेर चाहिँ एउटा साख त बचाइयो। त्यसपछि अब अहिले चाहिँ माओवादी केन्द्र चाहिँ माथि उठ्नुपर्छ यो बेलामा, किनकि यता एमाले फुटिरहेको छ। एमाले त चुस्त दुरुस्त पार्टी थियो नि त, गाउँ टोलमा जनवर्गीय सङ्गठनहरू भएको चलायमान पार्टी थियो। त्यो त सङ्गठित पार्टी थियो र सिस्टमको पार्टी थियो। त्यसलाई त अहिले त फुट्यो।
अहिले फुट्यो त्यसलाई प्रचण्डले फुटाले भन्दिनँ मैले, फुट्यो यी भित्रकै फेरि एमाले भित्रकै किचलले गर्दा र इगोको लडाइँले गर्दा जुगाको लडाइँले गर्दा यो पार्टी फुट्यो। अब अहिले फुटेको बेला अब जम्प हान्नुपर्छ, अब हामी जम्प हान्नुपर्छ भनेर उहाँलाई चाहिँ त्यो जम्प हान्नका लागि जुनसुकै विधि अपनाएर पनि उहाँ जान सक्नुहुन्छ। भनेको उहाँको मुड चाहिँ माओवादी केन्द्रलाई बस त्यस 64 को अवस्थामा फर्काउने छ सकिन्छ भनेदेखि त्योभन्दा माथि 64 को अवस्थामा पुर्याउने, अब विगतको भन्दा 70 को भन्दा अलि माथि ल्याउने। त्यसका लागि उहाँले अख्तियार गर्ने रणनीति के छन्? उहाँले अख्तियार गर्ने पार्टीका लागि उहाँले अख्तियार गर्ने रणनीति भनेको चाहिँ अब सकेसम्म चाहिँ यो एमाले र जुन यो एकीकृत छ यिनका बिचमा चाहिँ अझै ठुलो दरार सिर्जना गरिदिने र एमाले र काङ्ग्रेसको बिचमा पनि एक खालको टच नभइरहोस्, यो बिचमा पनि एउटा दरार खडा भइरहोस् र जनता समाजवादी पार्टी अर्को समाजवादी पार्टी जनता समाजवादी उपेन्द्रको त्योसँग चाहिँ काङ्ग्रेससँग चाहिँ लाई अलिकति नजिक लिएर आउने र आफ्ना कामहरू गर्दै जाने र आफ्ना कार्यकर्तालाई चाहिँ अब अस्ति नै गरेका उहरू सबै उग्र अलि चर्का भाषण छन् उनीहरूलाई चाहिँ अब जागरुक भएर अगाडि आउनुहोस्, अब फेरि अर्को लडाइँ लड्नुपर्छ भनेर आफ्ना कार्यकर्तालाई जागरुक गराउने। त्यो चाहिँ उहाँको चाहिँ अब देशको राजनीतिक ट्र्याक र यताउति भन्दा पनि त्यो चाहिँ उहाँको मूल ध्येय छ। त्यसैमा ओलीको ध्येय के छ भन्दाखेरि ओलीको ध्येय भनेको फुटे पनि म संस्थापन हुँ र मेरो पार्टी यो पार्टी चाहिँ ठुलो बन्नुपर्छ, एमाले ठुलो बन्नुपर्छ, यो चाहिँ सबभन्दा राम्रो बन्नुपर्छ। त्यस कारण चाहिँ यसलाई तामझाम गरेर विज्ञापन गरेर चर्चा गरेर पनि अबको विकल्प एमाले नै हो। उसको फेरि कम्पिटिसन माओवादीसँग पनि होइन, काङ्ग्रेससँग पनि होइन, यो एकीकृत भन्ने चाहिँ तल परोस्। जसरी पनि एकीकृत समाजवादी भन्ने छ, यो पार्टी चाहिँ जसरी पनि निम्छरो बनोस्, त्यति माधव नेपालको पार्टी त्यो निम्छरो बनाउनुपर्छ त्यसलाई भन्ने खालको उहाँको आशय छ। अब एकातिर भन्दा अर्कोतिर फेरि माधव नेपालको आशय के छ भन्दाखेरि हामी अब हिजोको प्रतिगमन हामीले भनेका थियौँ, संविधान किच्चे भनेका थियौँ, यी इस्युहरूलाई मुद्दाहरूलाई लिएर गएर अब फेरि हामी चाहिँ एमालेलाई टक्कर दिनु हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। अब यो संवैधानिक कुराहरू छोडिदिउँ, अब हामी यो बनाउनुपर्छ भनेर टोटल पार्टी केन्द्रित निर्वाचन केन्द्रित भएर अहिले पार्टीहरू हिँडेका छन् र यीमा पनि तपाईँले भने जस्तै यहाँ नेताको मुडले काम गरिरहेको छ। देउबाजीको मुड भनेको चाहिँ अब यो काठमाडौँ डिलेमा भनेर रञ्जितले देखे जस्तै कता डिलेमा जस्तो पनि देखिन्छ। उहाँ चाहिँ अब अहिले निर्वाचनमा जाउँ हामी प्रष्ट मत लिएर आउन सक्छौँ, तर पनि यतातिर फेरि एउटा समझदारी गरिएको छ, निर्वाचनसम्म सँगै जाने, गठबन्धनलाई सँगै लिएर जाने, निर्वाचनमा पनि मिलेर जाने भन्ने खालको एक खालको यिनको समझदारी भएको छ भन्ने बजारमा सुन्न आउँछ। अब त्यो समझदारलाई पनि उहाँले अब ती धेरै इसाराहरूलाई पर्खिनुहुन्छ। उहाँले कुनै परिवर्तनको आभास हामीले गरेका छैनौँ। सरकार परिवर्तन भएर ओली सरकार गयो, देउबा सरकार आएर अहिले तात्विक परिवर्तन हामीले महसुस गरिनौँ। संवैधानिक परिवर्तन पनि हामीले संविधान अन्तर्गतका केही परिवर्तन पनि हामीले महसुस गरिनौँ। अध्यादेशबाट अघिल्लो सरकारले चलाउन खोज्यो, अहिले पनि अध्यादेशै ल्याएर चाहिँ पार्टी फुटाउने कामहरू भएकै छन्। अब पनि आवश्यक परे अध्यादेश ल्याइन्छन्। उहाँको मुड भनेको चाहिँ अब अन्तिममा उहाँको पनि पार्टी छ र महाधिवेशनमा छ। अहिले त उहाँको मुड जति धेरै महाधिवेशनमा जसरी पनि सत्ता शक्ति जेसुकै सबै कुराले गर्दा अब महाधिवेशनमा जाने र सुनिन्छ कतै निर्वाचनको बेला चाहिँ फेरि सत्ता परिवर्तन हुने आलो पालो पनि भन्ने पनि कतै गुनगुन सुनिएको छ। यो हो होइन, आलो पालो चाहिँ को बीच, आलो पालो चाहिँ माधव नेपाल र शेरबहादुरको बीच गर्ने भन्ने खालको कुरा भएको छ भन्ने सुनिन्छ। निर्वाचनको बेला गठबन्धन चाहिँ कायम रहन्छ, गठबन्धन कायम राख्ने जरुरी छ, गठबन्धन कायम राख्ने छ। तर शेरबहादुर देउवाले आवश्यक पर्दाखेरि गठबन्धन जति बेला पनि तोडिदिनुहुन्छ। काङ्ग्रेसलाई जरुरी छैन, काङ्ग्रेसलाई जरुरी छैन, किनभने काङ्ग्रेसलाई चाहिँ अहिले राम्रो बनेको छ। अब यता एमाले हो सबभन्दा च्यालेन्जिङ पार्टी भनेको यो चाहिँ फुटेको छ। यो फुटेको बेलामा चाहिँ काङ्ग्रेस निर्वाचनमा जान सक्यो भने हामी चाहिँ मेजोरिटीमा आउन सक्छौँ, करिब 2/3 आउन सक्छौँ, अथवा नभए मेजोरिटीमा हामी आउँछौँ भन्ने पक्का छ। गठबन्धन उनीहरूको लागि जरुरी छैन, गठबन्धन उनीहरूको लागि जरुरी होइन, तर गठबन्धन लिएर जानुपर्ने नैतिक दायित्व छ। नैतिकता र व्यावहारिकता फरक हो। व्यावहारिकतामा भन्न सकिन्न भोलि यो गठबन्धन रहन्छ र हुँदैन भन्न सकिन्न। प्रचण्ड या माधव नेपालको लागि शेरबहादुर देउवाले किन गठबन्धन कायम गरिदिनुहुन्छ? त्यही भनेर अघिल्लो पटक त उहाँले गर्नुपर्ने आवश्यकता थियो, किनकि प्रधानमन्त्री बन्नु थियो र सबैले सिग्नेचर सबैले उनले प्रधानमन्त्री भनेर 149 जना कतिको चाहिँ सिग्नेचरै बुझाएका थिए। त्यसकारण पनि उहाँले गठबन्धनमा लिएर जानुपर्ने थियो। अब चाहिँ गठबन्धन धानिरहनुपर्छ भन्ने शेरबहादुर। काङ्ग्रेसका लागि व्यावहारिक हिसाबले आवश्यक छैन, काङ्ग्रेसको लागि त व्यावहारिक हिसाबले पनि आवश्यक छैन। राजनीतिक हिसाबले पनि अब सरकारले राम्रो काम गर्न सकेको छैन, करिब 3 महिना लाग्यो एउटा मन्त्रीमण्डल विस्तार गर्नका लागि। यी कुराले गर्दाखेरि चुक्दै जान्छ। यहाँ
अब चुनावको प्रक्षेपण पनि चुनावसँगैकै कुरा अलिकति आइहाल्यो है, त्यसैलाई अलिकति गरेर अनि म ठ्याक्कै विषयमा अझै केन्द्रित हुन्छु। जनाधारको हिसाबले चाहिँ कुन पार्टीको अभिगत के देख्नुहुन्छ? जनाधारको हिसाबले चाहिँ काङ्ग्रेस गठबन्धन चाहन्न, 165मा उसले गठबन्धन गर्ने भने त कसलाई कति दिने भन्ने पनि पिरोलो होला। एक्ज्याक्टली आफै बलियो छ, किन गठबन्धन गर्ने? एक माधव नेपाल पार्टीको जनाधार जाँचिने समय हो, ऊ त परीक्षा दिँदैछ पहिलोपटक, उसको हिस्ट्री के हो थाहा छैन। त्यो पार्टी के हुन्छ, प्रचण्डजीको के हुन्छ या ओलीजीको पार्टीहरू यिनीहरू के हुन्छन्? अब अहिलेको जनाधारको हिसाबले हेर्दाखेरि अहिले पार्टी एमाले फुटेर, एमाले नफुटेको भए त कि एमाले नै यहाँको मेजर पार्टी बन्थ्यो भन्ने हामीलाई लाग्छ। हजुर, एमाले फुटेको हुँदाखेरि जित्नभन्दा हराउन सजिलो हुन्छ। अघिल्ला निर्वाचनहरूमा पनि धेरै ठुलो मतान्तरबाट चाहिँ पार्टी सिटहरू, धेरै सिटहरू, कोही 200, कोही 700, कोही 1000, कोही 1200 मतका फरकमा चाहिँ विजयी भएर आएकाहरू छन्। ती मतहरू त अभियसली अहिले त फरक परिहाल्छ। त्यसकारण अहिलेको निर्वाचनमा बलियो चाहिँ नेपाली काङ्ग्रेस नै देखिन्छ। दोस्रोमा चाहिँ नि अब एमाले र माओवादी एमाले नै बलियो देखिएला जस्तो लाग्छ, फुटका बावजुद पनि। र त्यसपछि तेस्रोमा चाहिँ माओवादी आउला। अहिले सरसत हेर्दा अब माधव नेपालको पार्टीको अहिले भन्न सकिँदैन, यत्तिकै विश्लेषण गर्न सकिँदैन। यो नयाँ पार्टी हो, यसले कार्यक्रम कसरी लिएर जान्छ, नीति कसरी लिएर जान्छ, साङ्गठनिक संरचना कसरी लिएर जान्छ, साङ्गठनिक सबलता चाहिँ संरचना कसरी लिएर जान्छ, यी कुराहरूलाई हेरेर भनौँ। त्यो विरासतबाट होइन, एमालेको विरासत, एमाले भन्ने नाम पनि त्यतै रहेको छ, सूर्य चिन्ह पनि त्यतै रहेको छ, संस्थापन भन्ने पनि नाम उतितिर रहेको छ। त्यस कारण चाहिँ यो चाहिँ नयाँ नै पार्टी हो। र पार्टी फुटको इतिहासले हेर्नुहुन्छ भनेदेखि 2048 सालमै टङ्काकारकी देवेन्द्रराज पाण्डेहरूले पनि लोकदल रोगदल राष्ट्रिय लोकदल के भनेर चाहिँ उहाँले पार्टी बनाउनु भयो। 51मा चाहिँ देखियो होइन। त्यसपछि गएर चाहिँ अब नयाँ शक्ति पनि पार्टी फुटेरै गएको देखियो, वामदेवको पनि पार्टी फुटेरै गएको, ठुलो लब्का गएको, त्यो बेला राष्ट्रिय इस्युमा गएको, फेरि महाकाली सन्धि जस्तो एउटा जटिल इस्युमा, संवेदनशील इस्युमा फुटेको र पनि पछि 4 वर्षपछि फर्केर आउनुपर्ने अवस्था रहिहाल्यो। अब त्यस्तै महन्त ठाकुर काङ्ग्रेस छोडेर जानुभयो, उहाँको पनि पार्टीको अवस्था हामीले हेरिरहेका छौँ। यी फुटेर गएका पार्टीहरू चाहिँ त्यसरी फेरि तत्कालै जिउ जागो भएर आएका चाहिँ इतिहासले पनि छैन। त्यसकारण माधव नेपालको पार्टीले एउटा निर्वाचन चाहिँ पछि मात्रै भन्न सकिन्छ यो कसरी जान्छ। मूल रूपमा अहिले चाहिँ सबको ध्यान, तपाईँले अघि मुडको कुरा गर्दै हुन्थ्यो, चुनावतर्फै बढ्ता केन्द्रित छ। एकदम चुनावतर्फ पावर कसरी इन्हान्स गर्ने भनेर उनीहरू बढ्ता त्यसैमा ध्यान केन्द्रित गरिरहेका छन्। अब दलहरूबिच चुनावको र पावरमा ध्यान केन्द्रित छ। दशैँको शुभकामना दिँदै पूर्व राजाले एउटा अभिव्यक्ति थिएन, राजतन्त्र बिना प्रजातन्त्र एक्ज्याक्टली विकसित हुन्न। अघि तपाईँ कुरा गर्दै हुन्थ्यो, 2 कम्युनिस्ट नेताले पनि म हिजो सुन्दै थिएँ राजतन्त्र आवश्यक पऱ्यो भनेर नारायण बिजुक्से र मोहन वैद्यको कुरा गर्दै हुन्थ्यो। यो चाहिँ के पाक्न खोजिरहेको? यो हिजो बेलुका मैले चाहिँ उहाँहरूको बोली मेरै कानले सुने। मोहन वैद्य जस्तो मार्क्सवादी साह्रै अध्ययनशील व्यक्तित्व, मार्क्सवादको दर्शनको चाहिँ अध्येता एउटा दार्शनिक व्यक्तित्व, उहाँले कम्युनिस्टमै उहाँको जीवनदेखि गयो होइन। कुनै पदको त्यति धेरै लोभ र लालचा पनि उहाँले गर्नु भएन। एउटा कम्युनिस्टको आदर्श नेता र विद्वान नेता भनेर मानिन्छ। नारायण बिजुको पनि एउटा अडिक र एउटा कम्युनिस्ट, एउटा मार्क्सवादी सिद्धान्तबाट गाइडेड व्यक्ति मानिन्छ। उहाँहरू जस्ता 2 जना व्यक्तिले चाहिँ नि राजतन्त्रको स्वरूप परिवर्तन गरेर चाहिन्छ भन्नुभयो। त्यही स्वरूपमा होइन, राजतन्त्रको स्वरूप परिवर्तन गरिनुपर्छ र राजतन्त्र चाहिँ देशको लागि आवश्यक छ भनेर उहाँले भनेको मैले सुने। त्यति बेला फेरि पूर्व राजाले चाहिँ प्रजातन्त्र बिना चाहिँ प्रजातन्त्र बिनाको राजतन्त्र र राजतन्त्र बिनाको प्रजातन्त्र सम्भव छैन भनेर उहाँले भन्नुभयो। यो कुराहरू सुन्दाखेरि कतै यो आन्तरिक खेलोमेलो त भएको छैन। किनभने राजतन्त्र राख्नको लागि भारतले चाहन्छ, यो हामी सबैलाई थाहा भएको कुरा हो। भारतले अब करिब माइक्रो म्यानेजमेन्टमा हात हाल्न फेरि थालेको छ। एउटा बिचको समयमा चाहिँ रोकिएको थियो, अहिले फेरि माइक्रो म्यानेजमेन्टमा हात हाल्न थालेको छ। र भारत चाहिँ अस्ति कुम्भ मेलामा ज्ञानेन्द्रलाई पनि बोलाएर चाहिँ एउटा राजाकै दर्जा दियो। त्यो एउटा साङ्केतिक हो कि भारत राजा चाहन्छ भन्ने सङ्केत हो। त्यो कोभिडै बोकेर आउनुभयो उहाँले होइन, राजा भएर। त्यसरी चाहिँ कुम्भ मेलामा राजा नै सम्मान दियो। र भारतले चाहिँ स्पेसली भाजपाले राजतन्त्र रहोस् नेपालमा भन्ने चाहन्छ। हामीलाई थाहा छ, हिजो पनि करण सिंह आउनुभएको थियो, राजतन्त्र राख्नुपर्छ भनेर, केही कुरा नमिलेकै उहाँ फर्केर जानुभएको हो।
अब राजतन्त्र दुई कम्युनिस्ट नेता त्यो किसिमको कट्टर भनौँ न, त्यो व्यक्तिको सङ्केत अब त्यसको कनेक्सन इन्डियासँग हो कि होइन भन्ने कुरो चाहिँ फेरि अध्ययनको विषय छ। त्यसको कनेक्सन इन्डियासँग हो कि होइन भन्ने कुरो, यहाँ त यी कुराहरूको आगमन र बहिर्गमनका लागि चाहिँ इन्डियाले चाहिँ मेजर रोल खेल्ने गरेको छ। चाहे त्यो 7 सालको क्रान्ति किन नहोस्, चाहे त्यो 46को क्रान्ति किन नहोस्, चाहे 62-63को 12 बुँदे सम्झौता नै किन नहोस्, राजतन्त्र पनि एउटा ठुलो इस्यु हो। त्यो इस्युलाई ब्याकअप गर्नको लागि, त्यसलाई फेरि ल्याउनको लागि भारतको त एउटा सम्मति त चाहिन्छ नै। किन भन्नुहुन्छ भनेदेखि 16 सालमा बिपी अपदस्थ हुँदाखेरि पनि भारतको सम्मति थियो। भारतले प्रजातन्त्रलाई बन्धक बनाइएको छ मात्रै भन्यो, अरू केही पनि भनेन त्यसले, होइन। त्यो सङ्केत ग्रिन सिम्बल मन्त्रीले पाएरै गरेका हुन्। त यो देशका चाहिँ सबै परिवर्तनहरू भारतको ग्रिन सिम्बल बिना हुँदैनन्। अब त्यो राजतन्त्र फेरि ब्याकअप हुनु भनेको नि उसैको ब्याकअप चाहियो, ब्याक हुनु भनेको पनि। त्यसकारण अब पूर्व राजाले त्यही बेला दुईटा कम्युनिस्ट कट्टर नेताहरूले त्यही बेला त्यस्तै अभिव्यक्ति दिनुको अर्थ चाहिँ भनेको मेलोमेसो मिलाइँदैछ भन्ने करिब यसको चाहिँ कनेक्सन कस्तो छ यो हेर्न पर्नेछ। अब त दुईटा कम्युनिस्ट नेताहरूले मैले आफैले सुने हिजो राजतन्त्र आवश्यकता छ, स्वरूप परिवर्तन गरेर। किन त्यसो भनिरहेछन् त? यो किन भनिरहेछ भन्दाखेरि राजनीतिक मियो भएन, नेसनालिटीको लागि मियो भएन के। यो चाहिँ फेरि वास्तविकता हो, वास्तविकता भन्न हामी डराउनु हुँदैन। राष्ट्रियताको बारेमा मियो भएन, त्यो चाहिँ पक्का हो। किन भन्दाखेरि हामीले विदेश नीतिहरू भनेको एउटै खम्बामा जोडिएर बसेको हुनुपर्छ। तर हाम्रो चाहिँ अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भनेदेखि विदेश नीतिमा चाहिँ अघिल्लो ओली सरकार छँदाखेरिको विदेश नीति र अहिले शेरबहादुर आउँदाखेरि विदेश नीतिहरूमा कतै परिवर्तन भएको हो कि भन्ने आवाज आएको छ। त मन्त्री परिवर्तन हुँदाखेरि विदेश नीति परिवर्तन हुने, राष्ट्रियताका सवालहरू परिवर्तन हुने, अनि लम्बसारवाद चाहिँ सुरुवात हुने, यी आदि कारणले गर्दा एउटा मियो चाहिँ चाहिन्छ। यस्तो मियो होस् जो चाहिँ सेरोमोनियल मात्रै होस्, त्यो खालको मियो चाहिन्छ भन्ने खालको किन्नु नि पर्यो। तर त्यो कतै पनि ढल्किन्छ। त्यसलाई र त्यो कुराले गर्दाखेरि उहाँहरूले कुरा ल्याउनु भएको हो कि जस्तो लाग्छ। अब राष्ट्रपतिजी पनि अलिकति विवादमा तानियो, होइन, पटक भारत चाहन्छ राजतन्त्र, भारतले पनि नेपालमा मियो खोजिदिएको हो र? भारतले त मियो भन्दा पनि भारतले चाहेको त राजा हो। भूपतय भुवनपतय स्वा भन्ने संस्कृति हो नि हाम्रो त। राजालाई खाने बेलामा चाहिँ पहिला राजालाई चाहिँ अन्न चढाएर, खाना चढाएर अनि आफूले खाने संस्कारमा हामी हुर्किएका हुन्। भारत चाहिँ त्यो धार्मिक हिन्दू धर्मको, भाजपा त हिन्दू धर्मबाट गाइडेड हो, आरएसएसबाट गाइडेड हो भारत भनेको। भारत चाहिँ हिन्दुत्वको हिसाबले एकदम चाहन्छ। नेपालका कम्युनिस्ट नेताले चाहिँ अब सोचे राष्ट्रियता रक्षाका लागि। भेरी गुड। भारत चाहिँ हिन्दुत्वको लागि 1 अरबभन्दा बढी हिन्दूहरू छन् र त्यसको लागि एउटा राष्ट्र नियत भए पनि त्यो चाहिन्छ भन्ने नियत चाहिँ हिन्दूको लागि चाहिन्छ भन्ने भारतको हो। यिनीहरूको चाहिँ एउटा मियो चाहिन्छ, अलिकति खम्बेर, जुन चाहिँ पार्टीसँग एलायन्स नभएको मियो चाहियो भन्ने खालको यिनीहरूको तर्क हो भन्ने मलाई लाग्छ। किनभने अहिले हामीले बनाएका चाहे रामवरण यादव हुन्, चाहे विद्यादेवी भण्डारी हुन्, उहाँहरूमा त एउटा पार्टीको ट्याग त लागेकै छैन, एफिलिएसन थियो नि। त्यसो भने डाक्टर साहब, अब भारतले चाहँदा, चीनले नचाहँदा, वा पश्चिमाले चाहँदा, वा यी दुई छिमेकीले नचाहँदैमा त्यो व्यवस्था फर्किनु कति? चीनले पनि त्यति साह्रो राजतन्त्र चाहँदैन भन्ने चाहिँ छैन है अहिलेको परिवेशमा। चीनको नेपालसँगको सबैभन्दा स्वर्णिम सम्बन्ध भनेको राजा वीरेन्द्रका पाला भयो। राजतन्त्रसँग उसको साह्रै राम्रो दोस्ती थियो। यिनी राजा महेन्द्रै हुन् गदारी मार्ग लिएर आउने। उसलाई पनि त्यसो भए ऊ राजपरिवारसँग, राज संस्थासँग उसको जहिलेसुकै दोस्ती रह्यो, सधैँभरि दोस्ती रह्यो। चीनलाई पनि आवश्यकता हो। चीन त व्यापारी हो देश चाहिँ, उसले आवश्यकता अनुसार प्रयोग गर्छ। राजतन्त्रसँग उसको लामो दोस्ती रह्यो। तर पछिल्लो चरणमा जब ज्ञानेन्द्र राजा बने त्यति बेला चाहिँ गिरिजाप्रसाद कोइराला राजा प्रधानमन्त्री हुँदाखेरि वीरेन्द्र तीर्थाटनमा भएको बेला एउटा के गोरखकाली अथवा के हंसी सिमेन्ट कुन चाहिँ थियो त्यो उद्घाटन गर्ने बेलामा चाहिँ तीर्थाटनमा राजा भएको त त्यो गिरिजाप्रसाद कोइरालाबाट चाहिँ उद्घाटन गराएन र राजा आउने बेलासम्म मिति सारेर राजालाई कुरेर बसेको छैन। यो बौद्ध लागेपछि पनि राजालाई कुरेर बसेर राजाबाट गरायो। उसलाई पनि आवश्यकता। तर पछिल्लो चरणमा जब ज्ञानेन्द्र राजा भएर साह्रै विवादित भए राजा ज्ञानेन्द्र, त्यति बेला फेरि उसले ओहदाको प्रमाणपत्र, राजदूतको ओहदाको प्रमाणपत्र
प्रधानमन्त्रीलाई बुझायो, राजालाई बुझाएर ओके, मैले त्यसले पनि अवसर हेरेर प्रयोग गर्छ चिनले पनि। तर चिनको राजतन्त्रसँग अपोजिट र खचमच कहिल्यै पनि भएन। भारतको राजतन्त्रसँग खचमच भयो 45 सालमै भयो, 45-46 को आन्दोलन नै भयो। त्यति बेला चाहिँ मरिचमान प्रधानमन्त्री हुँदाखेरि त्यति बेला बाहिरबाट हतियार ल्याइयो, तेस्रो कन्ट्रीबाट हतियार ल्याइयो, यी आदि कुराले गर्दाखेरि ढाकाबन्दी पनि लगायो। राजसँग खटपट परिरह्यो, जब राष्ट्रियताको कुरा आउँथे अनि राजसँग भारतको खटपट परिरहन्थ्यो। अनि अब 27मा चाहिँ महेन्द्रले चाहिँ नाकाबाट निकालिदिए, त्यसपछि पनि ऊ चाहिँ राजतन्त्रसँग अलि टसमसको अवस्थामा थियो। तर चिनको चाहिँ राजतन्त्रसँग चाहिँ नि कहिले पनि विवादमा आएन। ओके, मैले यहाँ कनेक्सन गर्न खोजेको चाहिँ नारायणमान बिजुक्छे र मोहन वैद्यको भनाइलाई आधारित मान्दै म विषयलाई यसरी जोड्न खोजिरहेको। भारत नेपालमा हिन्दुत्वको हिसाबले राजतन्त्र चाहन्छ। पूर्व राजाले आफ्नो संस्थाको माया गर्छन्, राजकाज त्यसरी चलाएको हिसाबले वंशको विषय पनि छ, उनले त्यसलाई जोड्ने भइ नै हाले ओखालत। नेपालका कम्युनिस्टहरू मूल रूपमा नारायणमान र मोहन वैद्यको विषय जोड्दा मियो खोजे देशको राष्ट्रियता रक्षाका लागि, त्यसकारण उनीहरूले ओखालत गरे। चीन पनि सम्बन्ध प्रगाढ भएको कारण कि ऊ पनि मियो खोजिरहेछ, डिल गर्न उसलाई सहज हुने, अथवा यी विदेशीहरू डिल गर्न त्यो एउटा स्वतन्त्र संस्था भयो भने सहज हुन्छ भन्ने ठाने कि के हो त? चीनको कुरा चाहिँ नि उसलाई चीनको नेपालको आन्तरिक राजनीतिभित्र भन्नुहुन्छ भने भोपालजी उसलाई त्यति साह्रो ठुलो चासो छैन। हामीले हिजो गएर चाहिँ यो माओवादी र एमाले मिलाइदिएको चिन्ल्यो भन्ने पनि विश्लेषण सुनेका त्यो पटक्कै होइन। पछिल्लो चरणमा चाहिँ यो हौले चाहिँ राजदूत याङचीले हिजोको भर्चुअल मिटिङमा एमाले र चाहिँ माओवादीहरू मिल्नुपर्छ भनेर एउटा आह्वान गरिन्। त्यो चाहिँ पहिल्यै पटक जस्तो लाग्छ मैले सुनेको। नत्र योभन्दा पहिला चीन आन्तरिक राजनीतिमा बोल्दैन थियो। चीनलाई राजा हुन् नहुन्, काङ्ग्रेसले सरकार चलाओस् अथवा चाहिँ समाजवादीले चलाओस् अथवा चाहिँ एमाले चलाओस् अथवा मधेसीले चलाउनु अथवा अरूले जोसुकैले चलाउनुसँग सवाल होइन। उसको सवाल भनेको के हो भन्दा यो देशमा स्थिर राजनीति भइदियोस्, विदेशी चलखेल कम होस् र त्यसले गर्दा तिब्बत सुरक्षित होस्। उसको मूल चासो भनेको तिब्बत हो, तिब्बत हो उसको मूल चासो, तिब्बतको सुरक्षा होस्। त्योभन्दा बढी चासो उसलाई छँदै छैन यो राजनीतिसँग। यो जुन आए पनि स्थिर सरकार आइदियोस्, स्थिर सरकार आइदियोस् र विदेशी चलखेल कम होस् यहाँ, र एक चिनको नीति चाहिँ मानुस्, त्यो मात्रै आइदियो। उसलाई छैन इन्स्टिट्युसनमा को छैन, ऊ विश्वसँग लडिरहेको छ। ऊ आज चाइना सिजको मुद्दासँग लडिरहेको छ यो देशमा। पश्चिमा र अमेरिका, यो देश पश्चिमा र अमेरिका हो, भेरी गुड पोइन्ट। पश्चिमाको चासो बढेको छ। पश्चिमाको चासो बढ्नका कारणले गर्दा चिनको अमेरिकाको चासो बढ्नका कारणले गर्दा चिनको चासो बढेको छ फेरि अटोमेटिकली। उनीहरू चाहिँ राज संस्था या गणतन्त्रसँग पश्चिमा र अमेरिका राजतन्त्रको बारे पक्षमा बोल्ला भन्ने मलाई लाग्दैन। त्यसो भए भारतको जोडबल भरमा यहाँ भारतको पनि भाजपाको जोडबलको भरमा भाजपाको जोडबलमा खै कनेक्सन हो भनेदेखि अब यहाँ धेरै कुरा पल्टिएका छन्। अहिलेसम्मका राजनीतिक परिवर्तनहरू सबै कुराहरूलाई हेर्दाखेरि भारतको चाहिँ मेजर रोल नै हिडन रोल, पर्दाभित्रको रोल हुने गर्दछ। त्यसकारण यदि यो कम्युनिस्टका यस्ता दिग्गज नेताहरू, विद्वान नेताहरूले हिजो मात्रै बोलेका छन्, यदि बोलेका साँच्चै बोलेका हुन्, नबराबर आएका हुन् भनेदेखि यिनको कनेक्सन कतै त्यता पनि ठोकिएको भनेदेखि यो चाहिँ अलि जटिल विषय बन्न सक्छ। जटिल किसिमको जान सक्छ। जोडबलमा फेरि पुनर्स्थापित हुन सक्छ। त्यो सम्भावना नकार्न सकिन्न। यो देशमा सबै सम्भावना। तर एउटा सम्भावना अब भारत के चाहन्छ, चीन के चाहन्छ, अमेरिका के चाहन्छ, वा अरू पश्चिमाहरू वा अरू छिमेकीहरू विदेशीहरू हामी कहाँ के चाहन्छन् भन्दा पनि हामी के चाहन्छौँ, भेरी गुड भन्ने अर्थ राख्ला। अब अन्तर्राष्ट्रिय मामिलाको कुरा आइहाल्यो। केनेथ वाल्ट भन्ने एकजना विद्वान रहेछन्, उनले एउटा पुस्तक लेखेका रहेछन् 1979मा, थ्योरी अफ इन्टरनेसनल पोलिटिक्स। दुई चिजले कुनै पनि देशको विदेश नीति गाइडेड हुन सक्छ। ती देशले आफूलाई संरक्षण राख्नका लागि दुई नीति, ब्यालेन्स अफ पावर थ्योरी र ब्यालेन्स अफ थ्रेट थ्योरी, यो दुईटा अपनाउनुपर्छ आफ्नो देशलाई सुरक्षित राख्नका लागि। हामी यो दुईटै अपनाउन सक्षम छौँ?
हामी त ब्यालेन्स अफ द थ्रेड थ्योरी अन्तर्गत त हामीले प्रयोग गर्ने भनेको चाहिँ त्यो थ्योरी अन्तर्गत कहिले तिब्बत काँड र कहिले दिल्ली काँड हो है। हामीसँग अरू थ्रेडका केही पनि छैनन्। हामीले कहिले कहिले ऐन मौकामा चाहिँ तिब्बत काँड र दिल्ली काँड प्रयोग गर्छौँ। त्यो सीमा मामिलामा ब्यालेन्स अफ थ्रेड थ्योरी केपी ओलीले खेल्नुभयो भन्नेहरू पनि छन् नि। ब्यालेन्स अफ थ्रेड थ्योरी त्यो थ्रेडहरू त्यो त डिमान्ड हो, त्यसमा त थ्रेडको कुरा होइन। त्यो त नेपाल जस्तो सामर्थ्यको हिसाबले कमजोर छ तर थ्रेड त दिएको हो भन्ने हो त्यो थ्रेड दिएको हो। त्यो चाहिँ आफ्नो देश हो, आफ्नो भूमि हो। त्यो भूमिको बारेमा आवाज निकाल्न कसैले सकेकै थिएनन्। कुनै पनि सम्झौतामा कुनै पनि वक्तव्यमा चाहिँ यो बारेमा बोलिएको चाहिँ पटक्कै थिएन। तर यो बारेमा चाहिँ ओलीले दमदार किसिमले बोलेका हुन्, त्यो माग गरेका हुन्। थ्रेड भन्दा त डिमान्ड हो, त्यो चाहिँ डिमान्ड हो, थ्रेड होइन। तँलाई यदि यसो त्यो थ्रेडमा चाहिँ त्यो हुन्छ कि थ्रेड भनेको त तिब्बतियन काँड त्यो फाल्छ दिल्ली गएर कहिले कहिले, त्यो थ्रेड हो। ल है आवश्यक पऱ्यो भने हामी यसरी तिब्बततिर पनि हुन सक्छौँ नि, चीनतिर चाहिँ हामी हुन सक्छौँ नि भन्ने नि। चीनलाई चाहिँ हामी दिल्लीतिर ल है थ्रेडको मामिलामा नेपालले हैसियत राख्दैन। हैसियत राख्छ ब्यालेन्स अफ पावर थ्योरीको मामिला चाहिँ ब्यालेन्स अफ पावर त नेपालले चाहिँ गुमाइसकेको छ, गुमाउन सन्तुलन गर्न सकेको छैन। ब्यालेन्स अफ पावरमा पनि अब एउटा ब्यालेन्स अफ पावर गरेको नन एलायन्स भएर गरेको छ एउटा कुरा, त्यसलाई मान्न सकिन्छ। तर त्यो न्यामको पनि कति औचित्य छ र भन्ने छ, फेरि त्यो पनि औचित्य कति छ भन्ने आफ्नै ठाउँमा छ। तर पावर अफ ब्यालेन्समा पनि त्यति धेरै मिलाउन सकेको जस्तो लाग्दैन, चुकेको छ। कहिले प्रो इन्डियनको आरोप लाग्छ, कहिले प्रो चाइनिजको आरोप लाग्छ, त्यो सकेको छैन। पावर अफ ब्यालेन्सलाई पनि यसले अनि विदेश नीतिमा त कूटनीति नेपाल त धेरै कमजोर छ नि। खास त्यसो भने अब यो सम्बन्ध सन्तुलनको दृष्टिले चाहिँ दुई छिमेकी मुलुकको बिचमा हामी छौँ, न त्यो भारतसँगको सम्बन्धलाई हामी चीनलाई छिर्न दिने हो, न चीनसँगको सम्बन्धमा भारतलाई छिर्न दिने हो। कसैलाई कुनै सम्बन्ध पनि हाम्रो सम्बन्धमा भारत र नेपाल मित्र शक्ति हुन्, त्यहाँ तिनीहरूको सम्बन्धमा चीन छिर्न पनि पाएन, चीन र नेपालसँगको सम्बन्धमा भारत छिर्न पनि पाएन। यही होला नि। एक्ज्याक्टली त्यो मेन्टेन गर्न सक्नु पर्यो। तर थोरै फरक के छ भन्दाखेरि भारतसँग हाम्रो सम्बन्ध अलिक फरक खालकै छ है, किन हामी भूधरातलले गर्दा पनि हामी समर्थन भूमिमा जोडिएका छौँ। भाषिक हिसाबले पनि हामी चाहिँ एउटै भाषामा छ, कल्चरको हिसाबले पनि हाम्रा कल्चरहरू मिल्दछ र लेनदेन र रोटीबेटीका हिसाबले पनि हामी उनीहरूसँग बढी नजिकमा छौँ। र भौगोलिक कारणले पनि चीनसँग हाम्रो चाहिँ आवत जावत अलिक कमै हुन्छ। त्यसका भारतसँगको सम्बन्ध र चीनसँगको सम्बन्धलाई फरक किसिमले विश्लेषण गर्नैपर्छ। अर्को कुरा एउटा न्यारेटिभ चाहिँ परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपालमा राष्ट्रवाद बिकाउ माल भनेको छ र जब निर्वाचन आउँछ तब मान्छेले एन्टी इन्डियन सेन्टिमेन्ट नेपालमा पाल्ने गर्दछन् कि पाकिस्तानको विरोध गर्नु भारतको राष्ट्रवाद बन्छ र भारतको विरोध गर्नु पाकिस्तानको राष्ट्रवाद बन्ने गरेको छ। त्यस्तै जस्तो नेपालमा पनि भारतको विरोध गर्न राष्ट्रवादको एउटा ब्रान्ड दिएको छ, त्यो चाहिँ परिवर्तन हुनुपर्छ। नागरिक त दुखी छन्, निराश छन् कति मामिलामा भने त्यसलाई तपाईँ यथार्थको कसीमा नाप्ने हो भने नि डाक्टर साहब, सरकार गठनको 3 महिना भयो, एउटा नेपाली नागरिक सरकारी प्रतिवेदनले भन्छ भारतीय पक्षले तुन काटिएर महाकालीमा बेपत्ता भए जयसिंह धामी। उनको न सास छ न लास छ, आजका दिनसम्म छैन। त्यो मामिलामा चुइँक बोल्न सक्दैन, प्रोटेस्ट नोट पनि विरोध भक्को भई गरेर खबरदार आन्दोलन गरौँ भने थुन्छौँ भनेर उल्टै नागरिकलाई धम्क्याउँछ यो सरकार। अनि त्यसको चौतर्फी दबाब झेल्न नसकेपछि प्रोटेस्ट नोट पठाउँछ, त्यसको जवाफ आउन्न। त्यही बेला विषयान्तर गर्नका लागि हुम्लातिर सीमा विवाद भयो भनेर नेपाल चीन सम्बन्ध खलबल्याउन खोज्यो भनेर आरोप गरिदिन्छ। अब हेर्नुहोस् है, यसलाई चाहिँ मानिसहरूले के भने सम्बन्ध खलबल गराउन सरकार आफै लागि पर्यो। अनि त्यो हिसाबले एन्टी इन्डियन सेन्टिमेन्ट्स डेभलप हुनुलाई कति नाजायज मान्ने र भन्नेहरू पनि छन्। होइन, त्यस्तो अवस्थामा धामी प्रकरणमा, भूमिका सुस्ता प्रकरणहरूमा, होइन भारत लेखका ज्यादतीका प्रकरणमा डट्ने त सरकार के को लागि बनाएको थियो नि, सरकार त्यसको लागि बनाएको हो। सरकारले प्रष्ट कुरा राख्न सक्नु पर्यो, सरकार डटेर जान सक्नु पर्यो, त्यो सरकारले गर्ने काम हो। सरकार मौन बस्ने, सरकार चाहिँ नि लम्पसार बादमै रहने, भारतसँग कुरा गर्ने डराउने हो भनेदेखि भारतले हेप्न चाहन्छ। भारतले नेपाललाई एउटा बफर जोनको रूपमा चाहिँ राख्न चाहन्छ कि उसलाई, भारतले त नेपाल त उसको लागि सीमा सुरक्षा घेरा बनेको छ भारतको लागि। भारतले हरेक सिमानामा हरेक 5 किलोमिटरमा चाहिँ उसले आफ्नो सीमा सुरक्षा बल राखेको छ। अब चीनसँग
मात्रै 1414 किलोमिटर त नेपालले भारतलाई सुरक्षा दिएको छ। नेपालको लागि त कुनै समय नेपाल त चीनसँग युद्ध पनि गर्दैन, भारतसँग पनि युद्ध गर्दैन नि त। नेपालको लागि त कुनै समस्या छैन। दुईतिरको सुरक्षाको ढाल बनिदिएको छ भारत नेपाल त। है त्यो ढालको रूपमा नेपाल रहोस्, नेपाल पुरै पनि नजाओस् उसलाई। तर उसको लागि एउटा हिडन मोटिभ के छ भन्दाखेरि उसको यो जुन सिलगढी करिडोर छ त्यो 22.5 किलोमिटरको त्यो चिकन नेक छ। त्यो चिकन नेक चाहिँ उसको बहुत सेन्सिटिभ ठाउँ हो, जहाँनिर चाहिँ त्यो चिकन नेकमा मात्रै एकचोटि 22 किलोमिटरको त्यो चिकन नेकमा मात्रै आक्रमण हुने हो भनेदेखि उसका माथिल्ला 8वटा प्रदेशहरूमा थल मार्गबाट जानै मिल्दैन, स्थल मार्ग नै छैन उसको लागि। त्यो चाहिँ त्यो अरुणाञ्चल भए चाहिँ सबै छुट्टिएर बस्छ, त्रिपुराहरू भए त्यो घाँटी नै छुट्टिएर जान्छ। त्यस कारण पनि उसलाई चाहिँ यो तराई प्रदेश नेपालको तराई चाहिँ उसको लागि बहुत मानसिकतामा गढिरहेको छ। त्यसकारण पनि उसले तराईतिर बढी आँखा लगाइरहेको छ। भारतले त हेप्ने कुरा त हिजोबाट हेप्दै आइरहेको हो, तर हामीले भारतलाई मात्र दोष दिने होइन, हामी भारतलाई निम्ता गऱ्यौँ बारम्बार। हामीले 7 सालमा प्रजातन्त्र ल्याउँदाखेरि दिल्लीमा जब त्रिभुवनलाई विशेष विमानबाट पठायौँ, त्यहाँबाट चाहिँ भारत नेपालसँग खेल्न थाल्यो। हामीले त्रिभुवनलाई दिल्ली पठाउनु हुँदैन थियो, त्रिभुवनलाई कतै नेपालमा राखेर प्रजातन्त्र ल्याउनु पर्थ्यो होइन। हामीले चाहिँ दिल्लीबाट चाहिँ त्रिभुवनको सल्लाहकार समेत दिल्लीबाट लिएर त्यहाँको गृहमन्त्री गृह सचिवलाई लिएर आयौँ। त्यहाँबाट चाहिँ हामी भारतलाई त्यहाँ खुल्लमखुल्ला निम्ता गऱ्यौँ। 8 सालतिर चाहिँ हामी सैनिक नै भित्र पस्न दियौँ होइन, नाकामा सैनिकहरू राख्न दियौँ हामीले होइन। अनि त्यसपछि गएर हामीले चाहिँ 45-46 सालको उसमा हेर्नु हामीले चन्द्रशेखर आएर चाहिँ चाक्सीबारीमै भाषण गरेका हुने यहाँहरूलाई थाहा होला होइन। 62 त्यसको आन्दोलनमा त 12 बुद्धे समझदारी गरेर दियौँ, जुन कि प्रणब मुखर्जीले चाहिँ अल जजिराबाट चाहिँ 12 बुद्धे समझदारीको स्वामित्व लिनुभएको छ। हाम्रो देशमा हाम्रो देशको शान्ति सम्झौता गरेको स्वामित्व भारतका प्रणब मुखर्जीले टेलिभिजनबाट अल जजिराबाट 12 बुद्धेको स्वामित्व लिनुभएको छ भने आजको यो अवस्थाको स्वामित्व दिन हामीले बारम्बार डाक्यौँ भारतलाई भनेदेखि त भारतले हेप्छ नि त। यो त हाम्रो राजनीतिक कमजोरी हो कि हाम्रो राजनीतिक स्किलको कमजोरी हो। एउटा हामीले नेताहरूले चाहिँ राष्ट्रियताको बारेमा देशका बारेमा अडान लिन नसक्नु र भारतसँग जैलिसीको लम्पसारवादमा जानका कारणले गर्दा भारत पटक पटक खेल्यो र अहिले पनि खेलिरहेको छ। तर डाक्टर साहब एउटा नेपोलियन बोनापार्टले भनेको म सम्झिन्छु, उनले लेखेको राज्यको नीति भूगोलमा भर पर्छ, भूगोलको अवस्थितिमा भनेका छन्। हाम्रो खराबी त राजनीति भयो होला, हाम्रो भूगोल पनि त अलिक त्यस्तै जटिलमा। भूगोल जटिल छ, यो चाहिँ मान्नुपर्छ। भौगोलिक किसिमले चाहिँ जटिलता छ नि। माथितिर चाहिँ हिमालय र पहाडले ढाकेको छ, तलतिर चाहिँ समथर भूभागले जोडिएको छ, धेरै कुराले यसले छ। तर भौगोलिक कुरा मात्रै पुरै होइन, स्विजरल्यान्ड पनि त भौगोलिक किसिमले चाहिँ 3-4 देशको बिचमा छ नि त, मेन्टेन गरेको छ, विकासको अगाडि बढिरहेको छ। नेपालमा राजनीति गर्ने राजनेताहरू हुने हो भनेदेखि र देश र जनताको बारेमा सोच्ने हो र डिप्लोमेटिक स्किल हुने हो भनेदेखि यो भौगोलिक अवस्था चाहिँ बहुत सुन्दर हो र यो अवसर हो। यो अवसर हो, जटिलता होइन। तपाईँ जटिलता भनेर रहनुभएको छ, यो जटिलता हुँदै होइन, यो अवसर हो। अवसर यस अर्थमा हो विश्वको उदाइसकेको शक्ति चीन जो चाहिँ 1930 भित्रमा विश्वको एक ध्रुव बन्छ भनेर अमेरिकनहरूले पश्चिमाहरूले प्रक्षेपण गरिरहेका छन्, जो 1 नम्बर बन्न आउँदैछ, जसका कारणले आज नेपाल अस्थिर बनेको छ। नेपाल अस्थिर बन्नुको कारण भारत मात्रै होइन, चीनका कारणले नेपाल अस्थिर बनेको छ होइन। नेपालभित्र छिरेर खेल्न पाइन्छ चीनमाथिबाट विदेशीहरू सब नेपाल बसेका छन्। त्यत्रो महाराष्ट्र महाशक्ति माथि छ हामीसँग र अर्को चाहिँ महाशक्ति बन्ने होल्डमा रहेको भारत, जो न्युक्लियर परीक्षण गराइरहेको भारत हाम्रो तल छ भनेदेखि डिप्लोमेटिकली यी दुवै देश जग्गाबाट हामी प्रशस्त ल्याउन सक्दैनौँ। तर त्यो यथार्थ हुँदा हुँदैन डाक्टर साहब। जस्तो अब त्यो भौगोलिक त राम्रो हो नि होइन, विश्वका संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका सम्भवतः 195 देश, त्यसमध्ये भूगोलको हिसाबले हामी 93औं र जनसङ्ख्याको हिसाबले हामी 49औं देशमा पर्दा रहेछौँ। सामर्थ्यको हिसाबले त हामी फेरि एउटा ओल्ड सुपर पावर हुन खोजिरहेको शक्ति, अर्को एसियाको पावर हाउस, यो दुईटाको बिचमा भएको हिसाबले सामर्थ्यले हामी कमजोर त हो नि। फेरि सामर्थ्य भूगोल या जनसङ्ख्या दुवैले हेर्नुहोस्, त्यहाँ हामी सामर्थ्यले कम्पिटिसन गर्न खोजेका त छैनौँ नि त। हामी त बिचमाका नै हौँ। हिजैबाट चाहिँ हात पसारिरहेका छौँ, अहिले पनि हात पसारेका छौँ। त्यो यथार्थता हो नि, हामी हात पसारिरहेका छौँ। यो सत्य हो, यो त सत्य हो नि। हामी हात पसार्ने हो, हात पसारेका छौँ, आएका छौँ, बिचमा आएकै छौँ। तर हात पसार्ने नाममा एउटा देशलाई अर्को देशसँग थ्रेड थ्योरी अन्तर्गत खोज्दा के हुन्छ? त्यो चाहिँ गलत हुन्छ, त्यो चाहिँ गलत हुन्छ, त्यो सम्भव छैन, त्यो सम्भव छैन। त्यो थ्रेड अन्तर्गत गर्न सक्दैन। बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा जो 3 महिनामा मन्त्री परिषद विस्तार गर्न सफल हुनुभयो, अब उहाँलाई चाइना विरोधीको आरोप त लाग्ने नै गरेको छ। यही बेला
हुम्लासँगको सीमा विवादको मामिलामा बेकारको बखेडा झिक्नुभयो भन्ने आरोप छ। भारतमा दूतहरू पठाउनु भयो सम्बन्ध सुधार। उहाँलाई 73 सालको कार्तिक सम्भवतः 21-22 जहाँसम्म लाग्छ त्यो समय निर्वासित तिब्बतका प्रमुख साङ्गेसँग एउटै मञ्चमा देउबा आफै प्रमुख अतिथि भएर भाषण गर्नुभयो। त्यहाँ चाहिँ दलाई लामाले पनि भिडियो कन्फरेन्स मार्फत भाषण गर्नुभएको थियो। त्यो कार्यक्रममा सरिक पनि हुनुभयो भनेर त्यति बेला चाइनाले फेरि अम्लो उठाएको छ। यी शेखर कोइराला लगायतका नेताहरूले काङ्ग्रेस जनले पनि त्यहाँ प्रश्न उठाए, यो चीन विरोधी गतिविधिमा तपाईँ संलग्न हुने भनेको यसरी नि नेताहरूलाई। अब मैले उहाँलाई त्यसरी अहिले आरोप लगाउनु खोजेको होइन, सत्यता हो, यथार्थ हो, यो आरोपको कुरा होइन। त्यही त ती घटनाक्रमलाई जोड्दै उहाँलाई चाइना विरोधीको आरोप लगाइन्छ। भारतसँग सम्बन्ध बेकारको सिमानाको मामिलालाई लिएको छ, कहिले राम जानकीको मामिलालाई ल्याएको छ, कहिले केला लिएको छ भनेर सम्बन्ध बिगार्दा गर्ने, चीनसँग अनुग्रहित हुने र प्रो चाइनिजको आरोप ओलीजीलाई लाग्ने, अरू ककल्ला कता कता, कोही पश्चिमाको, कोही यो खास देशको एजेन्टको रूपमा नेतालाई चित्रार्थ गर्नुपर्ने हविगत यो किन छ? यी के हुन्? यी घटनाक्रम के हुन्? नेतामा, शीर्ष नेतामा भएको राजनीतिक बलको कमी हो, यो राजनीतिक सिपको कमी हो। अब सिप वा नियत भन्न सकिन्छ सांगेसँगको भेटवार्ता वा अहिले सत्ता स्वार्थको साँगुरो नियत मात्रै हो, जम्मा स्वार्थ एकदमै। यतोभन्दा बढी केही पनि छैन। कोभन्दा बढी राष्ट्रका लागि, जनताका लागि, देशका लागि हामी यसो होइन भने एलायन्समा हिँड्दा भइहाल्यो नि, किन नन एलायन्स भन्नु पऱ्यो? एलायन्समा गए भइहाल्यो नि त। त्यसो भनेदेखि किन कार्डहरू फालिरहनु पऱ्यो? जस्तै अघिल्लो पटक चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, हामीले सँगैसँग चाहिँ देख्यौँ, दलाई लामासँग देख्यौँ। अब यतिखेर पनि उहाँले भारतसँग सम्बन्ध सुधार गर्ने भनेर एउटा टोली पठाउनु भयो, प्रकाश शरण टोली गयो त्यतातिर। चाहिँ भारतसँग सम्बन्ध सुधार गर्ने भनेर त्यता टोली गइरहेको अवस्थामा हिजो मात्रै चाहिँ फेरि चिनको राजदूतले चाहिँ अब एमाले र माओवादीहरू मिल्नुपर्छ, कम्युनिस्टहरू एक भएर अगाडि आउनुपर्छ भनेर फेरि पहिलोपटक बोलिएको छ। त्यो पनि त्यसलाई इङ्कित गरेको, त्यो पनि त्यसरी कतैतिरको झुकाव र कतैको देखाउनु हुँदैन थियो। त्यो गर्नु राम्रो होइन। तर हामी यी मामलामा चाहिँ हामी पटक पटक झुकेका छौँ। अब ओलीले कालापानीको भूभागलाई दाबी गर्नुमा चाहिँ प्रो चाइनिज भन्नु हुँदैन, त्यो राष्ट्रियताकै कुरा हो। राम जानकी चाहिँ फेरि त्यो बखेडा चाहिँ ननिकालेको भए राम्रै हो। त्यो चाहिँ फेरि निकाल्न आवश्यक चाहिँ मैले ठान्दिनँ। किनभने कतिपयले यो त प्रो अमेरिकन रचन भनिदिन्छ। सांस्कृतिक किसिमले नेतालाई दलाली वा एजेन्टको रूपमा ट्याग लगाउने अनि हामी उनीद्वारा शासित हुनुपर्ने, यो कस्तो हविगत के? यो दुर्भाग्य हो। यहाँ कस्तो छ भन्दाखेरि सत्ता बाहिर रहँदाखेरि जति सजिलो हुन्छ भारतको विरोध गर्न, सत्तामा पुगेपछि अलिक गाह्रो हुन्छ। त्यो चाहिँ हिजोबाटै भइरहेको है। यहाँ चाहिँ तर व्यवहारिकताको फिल गर्छ। व्यवहारिक पक्षको हिसाबले चाहिँ हामीले भारतसँगको सम्बन्धलाई धेरै प्रगाढ बनाउनु त जरुरी छ। त्यस हिसाबले देउबाजीले चाल्नुभएका कदमहरूलाई गलत भन्न विशेष खालको सम्बन्ध भारतसँग हुनैपर्छ। भारतसँगको सम्बन्ध चीनसँगै तुलना गरेर चाहिँ अलि मिल्दैन हाम्रो हरेक कुराले गर्दा। देउबाजीले भारतलाई मानौ रिजाकै सही, रिजाउँदाखेरि अरूलाई टाउको दुखाइ किन? रिजाउने भनेर राष्ट्रियताको सवालहरूलाई थाँती राखेर, राष्ट्रको भूमिलाई थाँती राखेर, राष्ट्रिय इस्युहरूलाई थाँती राखेर रिजाउने होइन। त्यसरी रिजाउने होइन। मित्रवत व्यवहार सम्बन्ध गाँच्न सक्नुपर्छ, त्यो हो। सबै कुरालाई थाँती राखेर रिजाउनुपर्छ भन्ने छैन। त्यो अहिले थाँती राखिहाल्यो भन्ने पनि छैन। अहिले चाहिँ एउटा प्रतिनिधिमण्डल भारत गएर भारत सरकारसँग कुरा गर्नु, त्यसलाई नराम्रो किसिमले हेर्नु हुँदैन। ठिक छ, तर त्यतिमा मात्रै नभइदिँदा न विषय आउँछन्। अब पूर्व राजदूतको एउटा पुस्तक निस्कियो, त्यहाँनिर के कनेक्सन रजितको होइन। सम्बन्ध हाम्रो न्यायालय र कार्यपालिकाको नेक्सेसको विषय उदाङ्गो भइरहेको परिस्थिति छ। कतिपयले आरोप लगाइरहेका छन् व्यवहारले बाख्रो कराउनु र बाख्रो हराउनु एकैचोटि भए जस्तो। प्रधान न्यायाधीशको जेठान मन्त्री चौतर्फी विरोध भए पछाडि स्वयं प्रधान न्यायाधीश आफै अप्ठ्यारोमा परेपछि राजीनामा गराइएको सम्म भनिएको छ। न्यायालय र कार्यपालिका बीचको यो सम्बन्ध यो किसिमको दरार आउने तहमा, भाग खोज्ने तहमा, त्यसको नेक्सेस कहाँ त्यति मात्र हो। भुक्तभोगी त यो त फेरि
अन्तर्राष्ट्रिय कनेक्सन जोडिएको छ त्यो न्यायालयलाई पनि डर छैन भन्नेहरू छन्। यो के हो? यो आरोपै आरोप र शङ्कामा हामी धेरै शङ्का गर्छौँ। त्यति टाढा पनि पुग्नु पर्दैन, अन्तर्राष्ट्रिय कनेक्सनै छ भनेर पनि नपुगौँ। हाम्रा आफ्नै कमजोरीले गर्दाखेरि हो अदालत निम्तिएको होइन। हामी त सबै निमित्त रहेछौँ, गर्नै सक्दैनौँ, कमजोरी मात्रै भन्ने त हामी आफ्नै कमजोरीहरूले हो, हाम्रै आफ्नै आन्तरिक लडाइँका कारणले हो। यसलाई जुरिस्टिक्रेसी भन्दो रहेछ क्या फिरलोभले, आइटी फिरलोभले भन्छन् यो जुरिस्टिक्रेसी हो। जुरिस्टिक्रेसी जब आउँछ अनि प्रजातन्त्रको हत्या हुन्छ र संविधान बेकममा बन्छ र यो चाहिँ एनाक्रेसीतिरको यात्रा हो भन्दा रहेछन्। यो चाहिँ एनाक्रेसी हुँदै अटोक्रेसीतिरको यात्रा हो भन्दा रहेछन् आइटी फिरलोभले। हामीले जुरिस्टिक्रेसीलाई निम्ति आयो। जुरिस्टिक्रेसी भनेको अदालती शासन। अदालतलाई कार्यपालिकाका विषयमा राजनीतिक विषयमा अदालतलाई छुनै हुँदैन, बोलाउनै हुँदैन क्या। नबोलाउन सक्नु भनेको बल्ल प्रजातन्त्र गतिलोसँग टिक्छ। पारन्तर हाम्रा मुद्दा गए। हामीले त पटक पटक अदालतका चाहिँ ढोका ढकढकायौँ। यतिसम्म गर्दा गर्दै त हामी यसरी पार्टी हामी एउटै हौँ कि होइनौँ भनेर ढकढकाउन गयौँ। पार्टी अनि मैले होइन तिमीहरू फरक फरक हौ भन्दै फरक फरक भयौँ। फेरि स्वाभाविक किसिममा हामीले मन्त्रीको समय कति रहने भनेर अदालतलाई सोध्न गयौँ। प्रधानमन्त्री कसलाई बनाउने यसलाई बनाइदिए भनेर अदालतलाई भन्न गयौँ। हामी पटक पटक अदालतका ढोका ढकढकाउन गएपछि अदालत त खेल्छ नि, अदालती शासन त लागू हुन्छ नि, बार्गेनिङ गर्न त मिल्दैन नि त। सुन्नुहोस्, म यही प्रसङ्गमा आउँदैछु। पल्ट पल्ट खेल्छौ। ऊ खेल्दा खेल्दै अदालत यो अवस्थामा पुग्यो कि अब भनेको जुरिस्टिक्रेसी हो, अदालती शासन हो। अदालती शासन सुरु भइसकेको हुँदा अदालतले आफ्नो शासनको भाग खोज्यो। यदि भाग खोजेको हो भनेदेखि यो बहुत गलत नजिर स्थापना भयो इतिहासमै। हिजो पञ्चायतका पाला पनि अदालत खेलेन, हिजोको बहुदल आइसके पछाडि अदालत खेलेन, यो कार्यकालभन्दा अगाडि पनि अदालत खेलेन। अदालत थियो नि त्यो बेला पनि, कार्यपालिकासँग अदालत खेलेको थिएन। तर अहिले अदालत कार्यपालिकाभित्र छ्यापछ्याप्ती खेलिदियो र मन्त्रीको भाग बढ्न समेत मागेको भन्ने जुन बजारमा आइरहेको छ। राजीनामा पनि दिइसक्नुभयो। उहाँको जेठान पर्नु नै अपराध चाहिँ होइन है। फेरि जेठान पर्नु मात्रै अपराध होइन। प्रधानमन्त्री तर यो कुरा हकीकत कुरा यो हो कि भन्न डर लजाउनु पर्दैन। संवैधानिक निकायमा त अदालतले भाग खोजेको हो नि त, हामीसँग प्रमाण छ। संवैधानिक निकायमा चाहिँ अदालतले आफ्नो भाग खोजेको। संवैधानिक निकायको संवैधानिक परिषदबाट निर्णय हुने संवैधानिक निकायका पदहरूमा चाहिँ अदालतले भाग खोज्नु हुँदैन थियो। त्यति बेला भाग खोजेको अदालतले अहिले परमादेशबाट सरकार बनिरहेको बेलामा मैले बनाइदिएको सरकार त हो नि तिमीहरूको, मैले दिएको त हो नि, ल मेरो भाग चाहियो भनेर भन्नु चाहिँ अस्वाभाविक होइन, भन्न सक्छ। त्यो असम्भव होइन। यसरी त्यसरी भन्न जान्छ भनेदेखि अब चाहिँ प्रजातन्त्र नै सकियो। यो सबभन्दा ठुलो हक। अब यसरी जाने भने भोलि आर्मीमा अदालतले भाग खोज्ला, पुलिसमा अदालतले भाग खोज्ला, कुनै निकायहरूमा अदालतले भाग खोज्ला, राजदूतमा अदालतले भाग खोज्ला। त्यसो भनेदेखि त कार्यपालिका र अदालतको बिच, न्यायपालिका र कार्यपालिकाको बिचको फरक नै छुट्टिएर यहाँ त के को न्याय सम्पादन होला भोलि गएर? राष्ट्रिय इन्स्टिच्युटहरूमा न्याय सम्पादन कसरी होला, कुन आधारमा होला भाग खोज्ने हो भनेदेखि? यो त गम्भीर प्रश्न छ यो। त्यसकारण यसमा भाग खोजेकै होइन भन्न चाहिँ सकिँदैन। किन संवैधानिक निकायको पदहरूमा उसले भाग खोजेकै हो, हामीलाई प्रमाणै छैन हामीसँग भने यसमा पनि भाग खोजेले होइन। भाग खोज्यो तर पनि नेपाली जनता अलि जागरुक भए, चर्को विरोध आयो र राजीनामा दिए। तर नियत चाहिँ यो प्रचलन चाहिँ गलत प्रचलनको सुरुवात भएको छ। यो नेक्सस कायमै रहने भने यो नेक्ससमा त्यसो भए विदेशीको मलाई लाग्दैन विदेशीहरूकै छ भनेर मलाई लाग्दैन। यो त विदेशीहरू त्यति यसमा पस्नु पर्ने। यहाँका हाम्रा नेताहरू, हाम्रा न्यायपालिकाका मान्छेहरू होइन, यी सबै चाहिँ कुन हैसियतमा छन्, कुन मानसिकतामा छन्, जुन समाजमा तपाईँ जन्मिनुहुन्छ त्यही समाजले तपाईँको मानसिकता बनाउने नै हो। यही परिवेशका मान्छे यसमा विदेशी नेक्सस छ भन्ने मलाई लाग्दैन। अब डाक्टर साहब त्यसो भए जस्तो अदालतले मन्त्री बनाउने ठाउँमा यदि भाग खोजेको सत्य हो र त्यसलाई अस्वीकार गर्दै सार्वजनिक खतरनाक हो, यो विरोध भएपछि अस्वीकृत भएको हो भने भाग चाहिँ हामी केमा खोज्ने? हुँदा प्रोफेसर समेत भाग बन्डामा। अब प्रोफेसर पनि भाग बन्डामा होइन? पढाइ कस्तो हुन्छ? त्यसले दिने शिक्षा कस्तो हुन्छ? पढाइ नेतृत्व भागभण्डामा। अब प्रोफेसरहरू अहिले पछिल्लो चरणमा चाहिँ प्रोफेसरहरू भागभण्डामा भएको छैन है, त्यो भन्नु हुँदैन, त्यो अब समग्र भन्ने गरिन्छ। तर अहिले पछिल्लो चरणमा चाहिँ प्रोफेसरहरू भनेको चाहिँ अहिले पछिल्लो चरणमा प्रोफेसरहरू भागभण्डामा भएका चाहिँ छैनन्, क्वालिटीमै हेरेको छ।
नेतृत्व चाहिँ भागभण्डामा भएको छ, नेतृत्वमा भागभण्डा भएको छ। विश्वविद्यालयकै अस्ति भर्खरै भएको नियुक्तिलाई हेर्नुभयो भनेदेखि अब भागभण्डामै काङ्ग्रेसलाई चाहिँ परीक्षा नियन्त्रण दिनुपर्ने, पूर्व परीक्षा नियन्त्रकै दोहोऱ्याइदिने भनेर चाहिँ दोहोऱ्याइदियो। माओवादीलाई चाहिँ अनुगमन दिनुपर्ने, उही पूर्वीय अनुगमनकोलाई दोहोऱ्याउने भने दोहोऱ्याइदिए। सिडिसीमा चाहिँ वैद्य समूहकालाई दोहोऱ्याइदिने भने सबै टोटल भागभण्डामा चाहिँ गएको छ। विश्वविद्यालयको नेतृत्व चाहिँ पदाधिकारीहरू चाहिँ, तर प्रोफेसर सहप्राध्यापकहरू जस्ता चाहिँ जुन एकाडेमिक पोस्टहरू हुन् त्यो चाहिँ छैन, त्यो भन्नु हुँदैन, त्यो भन्नु हुँदैन। त बिल्कुल क्वालिटीमा छ। हिजो थियो होला, हिजो यति पद चाहिने भनेर चाहिँ विज्ञापन पनि त्यसरी गराउने हिजो चलन थियो। अहिले पछिल्लो चरणमा चाहिँ सेवा आयोगले चाहिँ राम्रो गरेको छ। म त्यहीँको एउटा क्यान्डिडेट पनि हुँ। खैर, अब डाक्टर साहब अन्त्यमा चौतर्फीहरू निराशा र नरमाइलो मात्रै देखिन्छ होइन, शान्ति त्यो किसिमको अपेक्षा प्रगति त देखिनन्। दसैँ यो चाडबाडमा हामी यो बडो ढुक्कका साथ आनन्दले जतिसुकै तनाव भए पनि मिठो मसिनो खाने, परिवारजन इष्टमित्र आफन्तसँग भेटघाट गर्ने, बस्ने। तर त्यो आफन्त कहाँ पुगिरहँदाखेरि बाटोको अवस्था यस्तो छ, गाडीको अवस्था यस्तो छ, 35-40जना मान्छे एकैचोटि मर्नुपर्ने परिस्थिति बन्छन् भनेपछि जताततै लथालिङ्ग र भत्किएको मात्रै छ। यो चाडबाडमा कति सकारात्मक ऊर्जा लिएर आफ्नो व्यक्तिगत तवरले त्यो चाडबाड मनाइएला त? अब यो चाडबाडको बेला धेरै दुर्घटनाहरू भए, धेरै व्यक्तिहरूले चाहिँ ज्यान गुमाउनु भयो। हिजो मात्रै पनि 32 जनाले त एकै ठाउँमै त्यो घटनाहरू हामीले सुनेका छौँ। अब बाटोहरू चाहिँ यो डोजरी विकासले खत्तम बनायो। अब यहाँ त कस्तो भन्छ, गाउँका प्रतिनिधिहरू आफै डोजर किन्ने, अनि त्यसपछि चाहिँ इन्जिनियरिङ गराउनु छैन, त्यसपछि चाहिँ यहाँबाट हाम्रो घर फलानाको घर पार्दै लैजाऊँ भन्ने, डोजर घुचेट्ने, अनि बाटो आयो विकास भयो भन्ने। यतातिर चाहिँ प्रधानमन्त्रीले किलोमिटर नाप्ने, फेरि मेरा पाला यति किलोमिटर चाहिँ बाटो खनियो भनेर फेरि नाप्ने र चाहिँ भाषण गर्ने। यसरी बर्बाद डोजरे विकासले चाहिँ धेरै खालका घटनाहरू त्यसबाट आएका छन्। सरकारले अझै पनि मन्त्रीमण्डल विस्तार भए तापनि अझै स्थिरता पाइसकेको छैन, विवादमै छ। जस्तै अब सरकारले चाहिँ नयाँ गति लिन सकेन, अध्यादेश ल्याएर चाहिँ पार्टी फुटाउने काम गर्यो, त्यसपछि गएर संसदलाई चाहिँ सांसद बनाउने। हिजोको जस्तै हिजोको चाहिँ त्यही पथ, हिजोकै पथ, जो विकृत पथ हामीले हिजोकोलाई भनेका थियौँ, त्यही विकृत पथतिर सरकार गइरहेको छ। त्यसै सरकारले पनि चाहिँ राम्रो महँगी नियन्त्रण भएको छैन, महँगी बजारमा छोइसक्नु केही पनि छैन। यो अवस्थामा सकारात्मक ऊर्जा त अब यदि छन्, दुर्गादेवी साँच्चै हुन् भनेदेखि उनीसँग माग्न पर्ला। अब अरूसँग त आशा गर्ने बाटै छैन। उनीहरूसँग यिनीहरूको सद्बुद्धि सप्रियोस्। अहिले नेपाली जनताले नेपालका राजनीतिक कर्मीहरूको बुद्धि सप्रियोस्, सद्बुद्धि आओस्, यिनीहरू देश र जनताको लागि सोच्ने मानसिकता आओस्। यिनको मानसिकता आइदियो भने हामीलाई थोरै राहत हुन्छ भनेर चाहिँ यिनका लागि पनि हामीले माग्दिन पर्ने भएको छ। आस्तिक र नास्तिकको कुरा आउँछ, त्यसमा आस्तिकहरूले अन्तिम प्रश्न यो ज्ञानेन्द्र नारायणमान बिजुक्छे र मोहन वैद्य बीच कतै कार्यगत एकता जस्तो, त्यो एकता जस्तो एउटै स्वरमा एकैचोटि ल्याउने त्यो संयोग मात्रै हो या फरक हो? त्यहाँ यदि कि दुर्गा भवानीले त्यो पनि मिलाइदिनु भयो होला? त्यो चाहिँ दुर्गा भवानीजना बिचको एकैचोटिको, खै दुर्गा भवानीले मिलाएको त के हो। तर यो एकताले चाहिँ मलाई लाग्छ, कतिपयले यसलाई अनर्थ मान्लान्, राजतन्त्र फर्किनुले कसैलाई ठिकै मान्लान् होइन। के हुन्छ त यो दसैँले त्यसलाई? मेरो विचारमा चाहिँ त्यो एकता हो, पर्दाभित्रको एकता हो भने जस्तो चाहिँ मलाई लाग्दैन। र उहाँहरूले चाहिँ कुनै एकैचोटि आयो तिनजनाको, यो चाहिँ एउटा संयोगै होला, संयोग बनोस् भन्ने लाग्छ। त्यसपछि पछाडि फर्किएर चाहिँ जान पर्छ भन्ने पनि मलाई लाग्दैन। त्यस नजाला। राजतन्त्र त्यसको लागि अपरिहार्य र नहुने पनि होइन। हुन त राजतन्त्र नहुँदा पनि के त तात्विक परिवर्तन के भयो त भन्ने पनि त फेरि छैन होइन। यहाँ त पिर्के महाराजहरू पनि धेरै हामीले देख्यौँ, पिर्कामा चढेर सलोट खाने महाराजहरू पनि देख्यौँ। यो अलि गलत प्रयोग भयो, त्यसले गर्दाखेरि जनतामा चाहिँ त्यो निराशा आएको पक्कै हो। तर पनि राजतन्त्र एज इट वाज चाहिँ आउँदैन। तर यो देशको चाहिँ मूल नेतृत्व चाहिँ एउटा दलविहीन बन्नुपर्छ भन्ने मान्यतामा उहाँहरूले ती कुराहरू भन्नुभएको होला जस्तो मलाई लाग्छ। राजाले भन्नु त स्वाभाविकै हो, राजाले भन्नु त स्वाभाविकै हो। उहाँ चाहिँ आउन चाहनुहुन्छ, आफ्नो विरासत लिन चाहनुहुन्छ र उहाँहरूले राजा भनेको फेरि ज्ञानेन्द्रै हुनुपर्छ भन्ने पनि कुरा छैन। अरू कोही पनि राजा हुनसक्छ, संस्थाको कुरा हो। त्यसो हुँदाखेरि त्यसको लागि चाहिँ एउटा चाहिँ दलविहीन एउटा चाहिँ संस्था चाहिन्छ भन्ने मान्यतामा उहाँहरूले भन्नुभएको होला। अब यो विषय होइन लाग्छ, होइन होला जस्तो लाग्छ। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग समसामयिक राजनैतिक विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।